नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराज सावकं। नमो बुद्धाय नमो धम्माय नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, आज मिति 2079 साल असार 25 गते शनिबार बिहानको 8 बजेदेखि 9 बजेसम्मको फेसबुक लाइभ धर्मदेशना दिनानुदिन देशना गर्ने क्रममा आज पनि हामी तपाईहरुको लागि एउटा देशना कर्म कर्मफल कर्म विपाक नामक देशनालाई अगाडि सारेर तपाईहरुको सामुन्ने फेसबुक मार्फत उपस्थित भइसकेको छु र देशना सुन्नको निमित्त फेसबुकमा जोडिरहनु हुने सम्पूर्ण श्रद्धावन्त उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरूलाई आजको यो चिसो चिसो बिहानीमा न्यानो न्यानो मंगल मैत्री कामना व्यक्त गर्न चाहे। त आज शनिबारको दिन भएर तपाईहरुको लागि कर्म कर्म फल कर्म विपाक विषयगत रहेको एउटा देशना सुनाऊ भन्ने मनसा सहित उपस्थित भइसकेको छु। त्रिपिटकको सूत्र पिटक अन्तर्गत रहेको खुदक निकाय मा समावेश भएको विमानवत्थु नामक ग्रन्थबाट हिजोसम्म पनि हामीले धेरै उपदेशहरू सुनायौं। त्यस्ता त्यस्ता धेरै कथाहरू छन् त्यसमा। करिब करिब हामीले धेरै भन्दा धेरै सुनाए पनि तपाईहरुले याद गर्नु भएको छ होला। जति पनि यो देवलोकमा पुगे उनीहरूले यो मनुष्य लोकमा जन्मिँदाखेरि कुनै न कुनै कुशल कर्म गरेर गएकै कारणले गर्दाखेरि त्यो पनि बुद्ध शासनमा बुद्ध धर्म संघ प्रति शरण गएकाहरू, बुद्ध धर्म संघ प्रति सेवा भाव रहेकाहरू, बुद्ध धर्म संघ प्रति गौरव रहेकाहरू, बुद्ध धर्म संघ प्रति अभ्यास रहेकाहरू मनुष्य लोकबाट बिदावारी भइसकेपछि देवलोकमा दिव्य सुख भोग गर्न पाउने गरी तावतिंश देवलोकमा तपाईको कनक विमान जस्तो भव्य विमानमा पनि उत्पन्न हुनु रहेछ। कसैले बुद्ध प्रति श्रद्धा राखेको अनुभावले पनि देव भूमि प्राप्त गरे हैन। कसैले बुद्धलाई सेवा गरेको, धर्मलाई सेवा गरेको, संघलाई सेवा गरेको अनुभावले देवलोक प्राप्त गरे। कसैले दान गरेको कारणले, कसैले शील पालन गरेको कारणले यस्ता यस्ता पुण्य धर्म सञ्चित गर्ने अवसर पाएका व्यक्तिहरू मनुष्य लोकबाट मरण ग्रहण गरिसकेपछि दिव्य सुख सहित देवभूमिमा उत्पन्न भएका कथाहरू थुप्रै हामीले सुनाए। यसो हेर्दाखेरि हामीले यी कथाहरू त सुनायौं सुन्यौं पनि हैन। यस्तो यस्तो भयो उस्तो उस्तो भयो भन्ने घटनाक्रमहरूलाई जोड्यौं। यो सत्य तथ्यमा आधारित घटनाहरू हुन्। यी घटनाहरूबाट हामीले के जान्न सकिन्छ त भन्दाखेरि कुनै पनि प्राणीहरू तपाईको
भ्यागुदासम्म पनि भगवान बुद्धको उपदेशमा आफ्नो चित्त एकाग्र गरिरहेकै बेलामा मृत्यु पश्चात देवलोकमा जन्मिए। भ्यागुदा जस्तो पनि त देवलोकमा जन्मियो भगवान बुद्धको उपदेश सुनेर। बुझ्नु नबुझ्नु त्यो आफ्नै ठाउँमा छ। अब भ्यागुदोले तपाईको भगवान बुद्धको समयमा भ्यागुदोले देश नसुनेर के बुझ्लान्? उसलाई त त्यो आवाजहरूले मात्रै चित्तलाई शान्त बनाएको हैन। भनेपछि यो त्रिछान भनेर अपायमा परेका हैन तपाईको पशु योनिमा जन्मिएका, यो त अपाय हो नि त। अपाय गति भन्छ त्यसलाई। अपाय गतिमा भएका प्राणीहरूले पनि भगवान बुद्धको देशनामा धर्ममा चित्त एकाग्र गर्न सक्यो भने उनीहरूको पनि गति तपाईको देवलोकमा पुग्छ। त्यहाँबाट पनि प्रष्ट हुन्छ कुरा हैन। अब भगवान बुद्धकै मित्र भनौं न, अब उहाँसँगै जन्मिनु भएको त्यो घोडा छ नि, घोडा, कण्ठको घोडा, अब त्यो पनि पशु न हो। पशु योनिमा जन्मिएको त भयो घोडा भनेको त। भगवान बुद्ध प्रतिको श्रद्धा आस्था गौरवको कारणले गर्दाखेरि भगवान बुद्धसँग वियोग भएर मरण पश्चात चाहिँ कण्ठक देवपुत्र भनेर कनक विमानमा जन्म लिन पाए। अब यस्ता घटनाले पनि के थाहा हुन्छ त भन्दाखेरि भगवान बुद्धको धर्म भगवान बुद्धको शासन पुण्यरूपी बिउ रोप्नको निमित्त कति उत्तम खाले रहेछ भन्ने कुरा त्यहाँबाट पनि प्रष्ट हुन्छ। र उनीहरू देवभूमिमा दिव्य सुख सम्पत्ति प्राप्त गरेर जन्म लिए त उनीहरूले त्यो देवभूमिमा कनक विमान प्राप्त गरे भनेको कसैले बनाइदिएको, कुनै ईश्वर परमेश्वर परमात्माले बनाइदिएको हो कि? त्यो पनि होइन। जति पनि सम्पत्तिहरू प्राप्त गर्छन् मनुष्य लोकमा जन्म लिएर पुण्य गरेका मनुष्यहरूले देवलोकमा गएर दिव्य सुख भोग गर्ने जति पनि भोग सम्पत्तिहरू प्राप्त हुन्छन् ती सबै चीजहरू कर्मको कारणले गर्दाखेरि उत्पन्न हुँदो रहेछ। कसैले बनाइदिनु पर्दैन, कसैले सृजना गर्नु पर्दैन, कसैले निर्माण गर्नु पर्दैन, त्यो त उत्पन्न हुँदो रहेछ। जस्तो कर्म त्यस्तै फल। कर्म भन्ने बित्तिकै तपाईको शरीरबाट, वचनबाट, मनबाट गरिएका कार्यहरूलाई नै कर्म भनिन्छ। अहिले मुखबाट बोलिरहेको छु, यो पनि वचनबाट गरिने, यो बोलीबाट गरिने कर्म भयो। शरीरबाट जति पनि क्रियाकलापहरू हुन्छन् ती सबै शरीरको कर्महरू भयो। मनबाट जति पनि क्रियाकलापहरू हुन्छन्, सोच्छन्, कल्पना गर्छन्, विचार गर्छन्, चिन्तन गर्छन्, यो सबै मनबाट गरिएका कर्महरू। अब कर्म भनेकै काम हो, क्रियाकलाप हो। यो वचन, यो शरीर, यो मन, तीन द्वारबाट गरिने कर्म कार्यहरू हुन्। अब कर्म विपाक, कर्मफलको बारेमा यो शरीर, यो वचन, यो मनबाट तपाईले अनुभव गर्नुभएको होला। तपाईले पनि त
सदा सर्वदा यो शरीर वचन मनबाट राम्रै गरेको छु, राम्रै मात्रै गरेको छु भन्ने पनि हुँदैन होला। मनुष्य जीवनमा पूर्ण हुनु आवश्यक छ, पूर्णताको यात्रामा छौं हैन। यो क्रममा हाम्रो शरीरबाट विभिन्न कर्महरू भइरहेको हुन्छ। शरीरबाट मनबाट आफू र अरूको लागि भलो हुने कार्य गरियो भने त्यसलाई कुशल कर्म, कुशल शुभ हैन, शुभ कर्म हैन। शुभ कर्म भनेकै कुशल कर्म, कुशल कर्म भनेकै राम्रो कर्म, राम्रो कर्म भनेकै फलदायक कर्म। अब शरीर अकुशल भनेको चाहिँ नराम्रा कर्महरू, नराम्रा कर्म भनेको चाहिँ अशुभ कर्महरू। यो शरीर वचन मनबाट भइरहेको हुन सक्छ, जानी नजानी हैन। यो त जिन्दगीमा तपाईको यात्रा अगाडि बढेसम्म यस्ता कर्महरू त भइरहन्छन् हैन। निर्वाण नपुगेसम्म, यानी कि अर्हन्त नभएसम्म त शरीर वचन मनबाट पूर्ण रूपमा कर्म शुद्धि गर्नको निमित्त त सकिँदैन, गाह्रो भइहाल्छ। तैपनि कतिको स्मृति राखेर अगाडि बढ्यौं भन्ने कुराको सन्दर्भ मात्रै अगाडि सार्नु पर्ला। अब राम्रो गर्यो राम्रै फल प्राप्त हुन्छ, नराम्रो गर्यो नराम्रै फल प्राप्त हुन्छ। कुशल कर्म गरे कुशल फलै प्राप्त हुन्छ, अकुशल कर्म गरे अकुशल कर्मै प्राप्त हुन्छ। शुभ कर्म गरे शुभ फल, अशुभ कर्म गरे अशुभ फल। जसरी एउटा किसानले जस्तो बिउ रोप्यो उस्तै फल प्राप्त गर्छ भन्ने कुरा हामीलाई थाहा छ। कुनै पनि किसानले चाहिँ एक थरीको बिउ रोपेर अर्कै थरीको इच्छा गरेर फल फलाउन सक्दैन। तपाईले एक थरीको बिउ रोपेर अर्कै थरी फलाउने बिउ फल फलाउने भनेर जप गर्नुस्, तप गर्नुस्, तन्त्र गर्नुस्, मन्त्र गर्नुस्, फल्दैन। यो प्रकृतिको नियम भनेको स्वभाव धर्म हो। यो स्वभाव धर्मलाई त बदलिँदैन, सकिँदैन पनि। नामै त स्वभाव धर्म, उसको स्वभाव त हुन्छ। जब स्वभाव यी संसारबाट हट्छ त यो संसार रहला र स्वभावै नभएपछि आगोले पोल्न छोड्यो, पानीले भिज्न छोड्यो, हावा चल्न छोड्यो, आकाशमा सूर्य उडाउन छोड्यो हैन, पानी पर्न छोड्यो आदि इत्यादि भयो भने चाहिँ यो स्वभावहरू हो नि त। यो प्रकृतिको स्वभाव, यो त निरन्तर चलिरहनु पर्छ। यो स्वभाव धर्मको लागि घाटा नाफाको कुरा हुँदैन। ऊ त आफ्नो स्वभाव अनुसार चल्नु पर्छ। उसलाई घाटा भयो, नाफा भयो, त्यसको सवाल हुँदैन हैन। अब यो स्वभाव धर्मलाई हामीले राम्रोसँग निहाल्ने हो भने कर्म र कर्मको फलमा विश्वस्त हुनको निमित्त यो स्वभाव धर्मलाई मात्र बुझे पनि तपाई कर्म विपाक प्रति सन्तुष्ट हुनुहुनेछ। त्यो भनेको जस्तो बिउ रोप्यो उस्तै फल फल्ने, जस्तो बिउ रोप्यो उस्तै मात्रै फल फल्ने हो। किसानीहरूले गरिएको कर्मबाट पनि हामीले धेरै कुराहरू सिक्न सकिन्छ। अब बिउ अनुसारको फल बने जस्तै हाम्रो जीवनमा पनि यो जुन कर्म छ नि, यो चाहिँ बिउ हो के। तपाईको जीवनमा तपाईको कर्म भनेको बिउ हो।
हैन। त्यसैले जस्तो फल चाहने किसानले उस्तै बिउ रोप्छ। त्यसरी नै तपाईले कस्तो फल खानु चाहनु भएको छ जिन्दगीमा, महान महान फल खान चाहनु भएको छ भने महानै बिउ रोप्नु पर्छ। संसारमा कति मान्छेहरू महान भएर गए हैन, त्यस्ता मान्छेहरूले कस्ता कस्ता कर्म गरे, तिनीहरू त हो नि बिउ भनेको। जस्तै भगवान बुद्ध अद्वितीय अतुलनीय हैन, अद्वितीय अतुलनीय व्यक्तित्व उहाँ जस्तो तपाईं महान सर्वश्रेष्ठ शास्ता गुरु हुन चाहनुहुन्छ भने गाह्रो छैन। उहाँले कस्तो बिउ रोप्नु भएको छ त्यस्तै बिउ रोप्ने हो बस। उहाँले कस्तो कस्तो बिउ रोप्नु भयो त। बुद्धत्व ज्ञान लाभ गर्नको निमित्त वसफल भगवान बुद्धले कस्तो कस्तो बिउ रोप्नु भयो। 10 पारमिता रूपी गुण धर्मको बिउ रोप्नु भयो। त्याग तपस्या र बलिदान रूपी बिउलाई रोप्नु भयो हैन। ओहो पञ्चमहापरित्याग रूपी बिउ रोप्नु भयो। तपाईले पनि रोप्नुहोस्। पारमिता गुण धर्म रूपी बिउलाई तपाई पनि रोप्नुहोस्। दान पारमितादेखि लिएर पेक्षा पारमितासम्म यस्ता विभिन्न 10वटा पारमिताहरू जति छन् त्यो पारमिताहरू तपाई पनि रोप्नुहोस्। तपाई पनि बुद्ध त बन्ने हो नि। उहाँले जस्तो कर्म नै बिउ हो भनेपछि तपाईले कुनै व्यक्तिहरूको जस्तै जीवन यापन गर्न चाहनुहुन्छ भने त्यस्तै तपाईले कर्म पनि गर्नु पर्यो। बिना कर्म त तपाईको त्यस्तो प्रतिफल त पाउँदैन। बिना बीजारोपण, बिना बिउ फल त फल्दैन। यो त तपाई हामीमा जग जाहेरको कुरा हो नि त हैन र। हो, यसलाई नै हामी के भनेर बुझ्छौं त भन्दाखेरि उपासक उपासिकाहरू, कर्म विपाक, कर्मको फल आउँछ भन्ने कुरा त भइहाल्यो। त्यसैले तपाईले चाहिँ सम्झिनुस्, तपाईको शरीर वचन मनबाट जति पनि कर्महरू गरिन्छ त्यो भनेको बिउ हो। अब तपाईले जस्तो बिउ रोप्नुभयो त्यस्तै फल फल्ने हो। समय आएपछि तपाईको जीवनमा पनि तपाईले गरेका शरीर वचन मनका कर्महरूबाट तपाईलाई कर्म फल आउँछ, कर्म प्रतिफल आउँछ। एक दिन समय भइसकेपछि त्यो पाक्छ, त्यसको प्रतिफल हामीलाई पाउँछ। तपाईले बिउ रोप्ने बित्तिकै फल त फल्दैन नि, लाग्ला के समय लाग्ला। धैर्य त गर्न सक्नु पर्यो नि हैन। एउटा सुन्दर विषयवस्तुको सृजना हुनको निमित्त अलिकति धैर्य गर्न सकिएन, अलिकति कुर्न सकिएन, धैर्य सहनशीलता र त्यसमा अलिकति निरन्तरता पाइएन भने त त्यसको सुन्दर सृजना कसरी हुन्छ? सृजना कसरी? एउटा ढुङ्गालाई एउटा मान्छेले झ्यालबाट खसाल्दिए, त्यहाँबाट फुटेपछि उसको कस्तो रूप बन्ला त्यो ढुङ्गाको। थोरै समयमा एउटा अर्कै छुट्टै प्रकारको रूप बन्ला। तर त्यही ढुङ्गालाई राम्रो एउटा चाहिँ मूर्ति बनाउनको निमित्त त त्यसलाई त कोड्नु पर्यो, राम्रोसँग सही ठाउँमा सही तरिकाले कोड्नु पर्यो। अनि केही समय बिताइसकेपछि अनि बल्ल त्यो ढुङ्गाबाट एउटा चाहिँ राम्रो मूर्ति बन्छ नि। समय त लाग्दो रहेछ नि त। अब झ्यालबाट खसालेर फुटाएर पनि त एउटा रूपको सृजना त होला, तर त्यो रूप कति सुन्दर हुन्छ र हैन। त्यही ढुङ्गालाई चाहिँ सबैलाई मन पर्ने प्रिय सुन्दर विषय
बनाउनु छ भने बनाउनु त सकिन्छ। त्यो ढुङ्गालाई जसरी पनि फुटाएर विभिन्न रूपहरू निकाल्न पनि सकिएला, कुँडिएर त्यसमा चाहिँ आकृतिहरू पनि सृजना गर्न सकिएला, थुप्रै चिजहरू छ। त्यसैले समयलाई अलिकति कोर्नु त सक्नुपर्छ भन्ने सन्दर्भ हो मुख्य कुरा त, हैन? त्यसैले तपाईले आफ्नो जीवनमा शरीर वचन मनबाट कहाँ कसरी कस्तो कर्म गर्नु भएको छ, त्यो सबै चीजहरू चाहिँ बिउ बन्छ, तपाईको जिन्दगीमा बिउ बन्छ। त्यही बिउले तपाईलाई चाहिँ प्रतिफल दिन्छ, त्यही बिउले तपाईलाई प्रतिफल दिन्छ। अब हामीले विमानवत्थुमा तपाईको देवलोकमा दिव्य सुख भोग गरेर देवपुत्र भएर जन्मेका, हैन, देवताहरूको बारेमा थुप्रै पढ्यौं। देवीहरू भएर गएकाहरू, देवताहरू भएका जति पनि छन्, उनीहरूले चाहिँ मनुष्य लोकमा के गरे, कस्तो कर्म गरेको कारणले उनीहरूले त्यो देवलोकमा दिव्य सुख प्राप्त गरेको भन्ने कुरा त प्रश्न भयो नि। किन त उनीहरूले मनुष्य लोकमा दानशील कुशल पुण्य धर्महरू सम्पादन गरेर गएका थिए। त्यसकै अनुभावले उनीहरूले देवत्वको स्वामित्व प्राप्त गरेका हुन् भन्ने कुरामा दुई मत नहोला। कथाहरू त्यत्रो सुनाइसके, सुनिसक्नुभयो, हैन? त म तपाईलाई आज एउटा चाहिँ के पनि जानकारी यसैमा जोडेर के जानकारी दिन चाहेको त भन्दाखेरि, कर्म विपाक कर्म फलको बारेमा, कर्म नै बिउ हो, कर्मबाट जुन प्राप्ति हुन्छ त्यसलाई फल भनिन्छ। त्यो कर्म फल प्राप्त गर्नको निमित्त जस्तो फल खान मन लाग्छ त्यस्तै बिउ रोप्नु पर्छ, हैन? सुखरूपी फल खान चाहनेले सुखरूपी बिजारोपण पनि त गर्नु पर्यो नि, हैन र? यस्तै तपाईको लागि मैले यहाँ के विचार गरे त भन्दाखेरि, यो दान र यो शीलले तपाईलाई कहाँ पुर्याउँदो रहेछ त भन्दाखेरि मनुष्य देवलोकमा पुर्याउँदो रहेछ, देवभूमिमा पुर्याउँदो रहेछ। दान र शीलले तपाईलाई कनको विमानमा पनि पुर्याउँदो रहेछ, तावतिङसे देवलोकमा पनि पुर्याउँदो रहेछ। दान र शीलले मनुष्य लोकमा गरिएको दान र शील नै बिउ बनेर तपाईको फलको रूपमा देवभूमि प्राप्त गरेको, देव विमान प्राप्त गरेको भयो। त्यो चाहिँ फल भयो। त सबै मान्छेहरूले दानै गर्छ, शीलै पालन गर्छ भन्ने त होइन नि। अब कति मान्छेले के गरेर गयो भने तपाईको मनुष्य लोक मात्र होइन, देवलोक, मनुष्य र देवलोक मात्र होइन, तपाईको चाहिँ अपाय दुर्गतिमा जति पनि मान्छेहरू जान्छन्, हैन, प्राणीहरू जान्छन्, उनीहरू चाहिँ उनीहरूकै कर्मद्वारा उनीहरूलाई त्यो अपाय दुर्गतिको उत्पन्न हुने हो, कसैले बनाइदिने होइन। कसैले बनाइदिने होइन, उनीहरूकै कर्मको अनुभावले यो दुर्गति लोक उसको लागि उत्पन्न हुन्छ। हैन? दुर्गति भनेको तपाईको कतिवटा छ? नरक, प्रेत, असुर, तिर्यक भनेर 4 वटा छ। यसलाई दुर्गति भनेर भनिन्छ। दुर्गति भनेर भनिन्छ। दूर
गति, दूर भनेको यति टाढाको गति हो कि त्यो टाढाको मिन्स यहाँनिर केबाट टाढिएको त भन्दाखेरि सुख शान्तिबाट टाढिएको गति, त्यसलाई दूर गति, दुर्गति भनेर भनिन्छ हैन। अब यो दुर्गतिहरू पनि मनुष्यहरूले जस्तो कर्म गर्यो त्यस्तै फल प्राप्त हुन्छ। जस्तै अब म तपाईहरुलाई सुनाउँछु, विशेषतः लोभ, द्वेष, मोह, मान, यो चारवटा अकुशल कर्मको कारणले गर्दाखेरि चारवटा अपाय प्राप्त हुन्छ। के लोभ, द्वेष, मोह, मान। यही नै अकुशल कर्म नै अपाय दुर्गतिको बिउ हो। के बिउ? लोभ, द्वेष, मोह, मान। मूलत अब तपाईको चाहिँ लोभमा पड्यो भने, लोभी भयो भने चाहिँ तपाई कहाँ पुग्छ? लोभ गर्नु भनेको चाहिँ तपाईको दुर्गतिको बिउ हो। कुन चाहिँ दुर्गतिको बिउ हो त भन्दाखेरि प्रेत गति, प्रेत योनि को बिउ भनेको चाहिँ लोभ हो। हुन त प्रेत लोकमा अरु कर्महरूले पनि जान्छन् हैन, बिउ त अरु पनि हुन्छन्, तर मूलत प्रेत लोकमा जन्मिने बिउ भनेको चाहिँ लोभ हो, लालच हो हैन। लोभी लालची मान्छेहरू चाहिँ मरण पश्चात उनीहरूको गति भनेको चाहिँ प्रेत योनि हो, प्रेत भएर जन्मिन्छ। त्यसैले तपाई लोभमा पर्नु भएको छ, लालचमा पर्नु भएको छ, लोभी र लालची बनेर तपाईले जीवन यापन गरिरहनु भएको छ भने त्यो भनेको प्रेत लोकमा उत्पन्न हुने फल प्राप्त गर्ने बिउ रोपिरहनु भएको हो। तपाई त पढ्नु भएन नि, के पढ्नु भयो? पढ्नु भयो भने त फसाद छ, मौका छ है। अहिलेसम्म तपाईको हात चलिरहेको छ, खुट्टा चलिरहेको छ, दिमाग चलिरहेको छ, खान पाइरहेको छ। यस्तो बेलामा यो प्रेत लोकमा उत्पन्न हुने बिउलाई चाहिँ नाश गरिदिनु पर्छ, नष्ट गरिदिनु पर्छ। त्यो नष्ट गर्न सकिएन भने त्यो बिउले चाहिँ तपाईलाई के फल दिँदो रहेछ? प्रेत योनिमा जन्म लिनुपर्ने फल तपाईको लागि उसले तयार पार्छ। कसैले तयार पार्ने होइन, देवलोकमा तपाईको देवताहरू, परमेश्वर, ईश्वर आएर यसरी चाहिँ बनायो भन्ने यस्ता मिथ्या धारणाहरूबाट अलग भएर बस्नुपर्छ। तपाईको जीवनमा यो प्रेत लोक उत्पन्न हुने कारण भनेको चाहिँ तपाईकै कर्मले, तपाईले सृजना गरेको हो। त्यो सृष्टिकर्ता हो तपाई। कहाँ त्यो अरु परमेश्वर परमात्मालाई तपाई पुकारिरहनु भएको छ? तपाईले देवलोक तपाईले प्राप्त गर्नु भएको छ भने त्यो देवलोक पनि तपाईले नै सृष्टि गरेको जस्तै हो। यो दुर्गति प्राप्त गर्नुभयो भने त्यो दुर्गति पनि तपाईले नै सृजना गरेको हो, कसैले सृजना गरेको होइन। यसरी बुझ्नु जरुरी छ। त्यसैले लोभी लालची भएर जीवन यापन गर्नु भनेको प्रेत योनिमा जन्म लिनको निमित्त बीजारोपण गरिरहनु हो भन्ने कुरालाई राम्रोसँगै बुझ्नु। हुन त द्वेषले गएकाहरू पनि छन्, मोहमा परेर गएकाहरू पनि छन्, मानले परेर गरेकाहरू पनि प्रेत योनिमा जन्मेकाहरू छन्, नभएका त होइनन्। तर मूलत प्रेत योनिमा जन्म लिने बिउ भनेको चाहिँ लोभ हो। त्यसैले उपासक उपासिका आजैदेखि लोभी र लालची बन्न त्याग्नुस्, प्रेत योनि जस्तो दुर्गतिको धोकालाई ठुन्नुस्। सकिएन कुरा। यस्ता कुराहरू थाहा पायो भने मात्रै हामीले प्रेत योनिको धोका थुन्न सकिन्छ, न त सकिँदैन।
नत्र सकिँदैन। अनि प्रेत योनिपछि तपाईको नरक आउँछ। नरक भनेको चाहिँ थाहै छ, दुखै दुःखले भरिएको, त्यहाँ सुख र शान्ति भनेकै नहुने त्यस्तो योनि नरक भनेको। त नरकमा लोभ द्वेष मोह मानको चारैवटाको कारणले पनि गएकाहरू छन्, तर मूल कारण चाहिँ नरकमा जाने मान्छेहरू भनेको रिसालो, द्वेषी, क्रोधी, रिसालो मान्छेहरू हैन। द्वेष क्रोध रिस भनेकै तपाईको नरकको बिउ हो, त्यो मूल बिउ हो। त्यो अरु पनि तपाईको लोभ पनि होला, मोह पनि होला, मान पनि होलान्, तर रिस राग द्वेष यस्ता कुराहरू भनेको चाहिँ यो नरकको बिउ हो भन्ने कुरा तपाईले स्पष्ट रूपसँग बुझे हुन्छ। तपाई रिसाउनु त भएको छ नि, तपाई क्रोधी त होइन नि, तपाईको द्वेषी त होइन नि, हैन, तपाई रिसालो व्यक्तिमा त होइन होला नि। तपाईको भित्र रहेको रिसले जिउँदै पनि तपाईलाई मार्छ, त्यसले जिउँदै नै पनि तपाईलाई नरकीय जीवन, एउटा जीवन तपाई बाँचिरहनु भएको छ, हजारौं नरकहरू सृजना गर्छ त्यसले। तपाई अहिले मनुष्य लोकमा म मनुष्य भएर बाँचिरहेको छु भने तापनि द्वेष रिस क्रोधले त तपाईलाई नारकीय जीवन बिताउन बाध्य बनाउँछ त्यसले। त्यसैले तपाईको जीवनमा क्रोध द्वेष रिस उत्पन्न भयो भनेको मतलब तपाई नरकको बिउ उत्पन्न भयो भनेको। बेलैमा त्यो बिउलाई चाहिँ सखाप पारिदिऊ, बेलैमा त्यो बिउलाई चाहिँ नष्ट पारिदिऊ। सकिएन भने त बिउ रोपिहाल्नु भयो, तपाईको हातमा त आयो बिउ, तर त्यो बिउलाई रोप्ने कि अब त्यसलाई नष्ट गर्ने तपाईको हातमा छ। फेरि तपाईको हातमा छ त्यो। त तपाईले रिसलाई नरकको बिउ भनेर थाहा पाएर त्यो रिस द्वेष क्रोधलाई निर्मूल गर्नुभयो भने तपाईले नरकको ढोका ठुनेर तपाईले सुगतिको मार्ग प्रशस्त गर्नुभयो, त्यस्तो अर्थ लाग्छ के उपासको पछि है। अब त्यसपछि आयो मोह। मोह भन्ने पनि अकुशल हैन। यो मोह मोही मान्छे माया मोहमा पर्ने हुन्छ नि त। त्यस्ता माया मोहमा परेर हैन जीवन सखा बनाएर जाने व्यक्तिहरू जो छन् उनीहरू तिरछान हुन्छन्, यानी कि पशु योनिमा जन्म लिन्छ, पशु योनिमा जन्म लिन्छ। त्यसैले मोहले तपाईले छोप्नु भनेको चाहिँ अन्धकारले छोप्नु जस्तै हो हैन। र मोहमा पर्ने मान्छेहरूले यो राम्रो त्यो राम्रो यो त्यो भन्ने कुरा नै उनीहरूलाई थाहा हुँदैन। त मोही भएर तपाईँ बाँचिरहनु भएको छ भने तपाईले कस्तो कर्म फल पाउनु हुनेछ त भन्दाखेरि मोही हुने कर्म भनेको चाहिँ पशु हुने बिउ रोप्नु भएको हो। अब तपाईले पशु हुने बिउ रोपेर मनुष्य लोकमा बिउ रोपेपछि त फल पाउने भनेको त पशु नै हो। मोह भनेको के को बिउ भयो त? अब पशुको बिउ। हुन त रिसले लोभले पनि भएका होलान्, तर मूलत चाहिँ पशु योनिमा जन्म लिने भनेको चाहिँ मोहको कारणले गर्दा, मोह अकुशलको कारणले गर्दाखेरि हो। लोभ द्वेष मोह, त्यसपछि मान भनेको कस्तो त भन्दाखेरि अभिमान घमण्ड यहाँ आइएको।
अभिमान घमण्ड जो व्यक्तिले गर्छन् उनीहरूले चाहिँ कस्तो गतिको बिउ रोप्नु भएको हो त भन्दाखेरि असुरकाय भनेको चाहिँ तपाईको असुर भनेको यक्षहरू यक्षिणीहरू हैन राक्षसहरू भन्छ नि त हाम्रो भाषाबाट जान्नको निमित्त बुझ्नको निमित्त चाहिँ यसरी व्याख्या गरिएको छ हैन त उपासक उपासिकाहरू तपाईले केही कुराको घमण्ड गर्नुहुन्छ कि मान अभिमान गर्नु भएको छ कि होशियार है होशियार त्यो मान अभिमान घमण्ड यस्ता अवगुणहरूको कारणले गर्दाखेरि मान्छे मरण पश्चात कहाँ जन्मिन्छ असुर कायमा जन्मिन्छ जहाँ कहिले पनि सुख र चैन हुँदैन त्यस्तो असुर काय त्यो भनेको के हो मान अभिमान घमण्डको बिउ तपाईले रोप्नु भयो भने तपाईले त्यसको विपाक तपाईको फल प्राप्त गर्नको लागि तपाई पनि तयार हुनुपर्छ त्यसैले लोभले प्रेत द्वेषले नरक मोहले पशु तृष्णा न अभिमान र घमण्ड हैन यी कुराहरूले चाहिँ असुर कायमा जन्म लिन पर्ने हुन्छ यो पनि ठीक भयो त सबै कर्महरू नै मूल भएको कारणले गर्दाखेरि कर्म नै बिउ भएको कारणले गर्दाखेरि यी कुराहरूलाई जानेर तपाईले चाहिँ लोभ द्वेष मोह मान लोभ द्वेष मोह मान लोभ द्वेष मोह मान यी कुराहरूबाट अलग हुन सकियो भने मात्रै आफूले आफूलाई सुख दिएको हुन्छ आफूले आफूलाई सुरक्षा गरेको हुन्छ यदि लोभ द्वेष मोहबाट अलग्याउन सकिएन भने लोभमा द्वेषमा मोहमा तपाईको चाहिँ अब विभिन्न यस्ता अकुशलहरू जति छन् यस्तामा पर्नु भयो यस्ताको बन्धनमा परेर तपाईले कर्महरू गर्दै जानु भयो भने त्यही कर्म तपाईको लागि त्यो अपाय दुर्गतिको बिउ बन्छ के त्यस्तै गरी हामीले विमानवत्वमा जति पनि पढ्यौं नि त्यो विमानवत्वमा पढ्दाखेरि तपाईको दान गरेको शील पालन गरेको कुराहरू आए नि त्यो दान र शीलले हामीले कहाँ पुर्याउँछ त भन्दाखेरि मनुष्य र देवलोकमा पुर्याउँछ मनुष्य र देवलोकमा पुर्याउँछ यो मनुष्य जीवन भनेको दुर्लभ जीवन यस्तो जीवन हामीले चाहिँ प्राप्त गर्न पाउँछ त्यसैले तपाई दानी भइरहनु भएको छ शीलवान भइरहनु भएको छ भने तपाईले के को बिउ रोपिरहनु भएको छ मनुष्य र देवलोकको हैन बिउ रोपिरहनु भएको छ मनुष्य र देवलोकको बिउ रोप्नु भइरहेको छ भइहाल्नु हुन्छ त्यस्तै बिउ रोपेर अर्को फल पाउँछ भन्ने हुँदै हुँदैन हैन अब दान शील कुशल कर्म तपाई हामीले गर्दै आइरहेका छौं गर्दै पनि छौं भने अब तपाईले यसरी जानेर बुझेर तपाईले कर्म गर्नु पाउनु भयो भने तपाईले दान गर्दै गर्दाखेरि पनि त्यो कुरालाई जानेर गरेको हुनाले अब तपाईले यो दानले मलाई यस्तो होस् उस्तो होस् भनेर कामना गरिरहनु पर्छ र पर्दैन नि किन त भन्दाखेरि तपाईको त्यो दान शील पालन गरेको जुन कर्म छ त्यो त बिउ बनिहाल्यो के को बिउ बन्यो मनुष्य लोक र देवलोक त्यो पनि सुख शान्ति पूर्वक बस्न पाउने मनुष्य र देव योनिमा जन्मनको निमित्त तपाईले दान गरिरहनु भएको छ यो शील पालन गरिरहनु भएको छ भनेकै त्यसको बिउ रोपिरहनु भएको हो नि त बुझ्नुभयो पक्का बुझ्नुभयो हैन
अब तपाईको चाहिँ दान र शीलले तपाईको मनुष्य र देवलोकसम्म मात्रै पुर्याउँछ। त्योभन्दा माथि तपाईको ब्रह्मलोक छ हैन। ब्रह्मलोक पनि तपाई हामी आफैले आफ्नै कर्मबाट निर्माण गर्ने हो त। त्यो लोकमा हामी उत्पन्न हुने भनेको हाम्रै कर्मले मात्रै हो। भनेपछि समता विपස්සना ध्यान भावना भन्ने पनि छ। दान गयो, शील गयो, अब भावना अभ्यास भन्ने बाँकी छ। भावना अभ्यासले तपाईलाई कहाँ पुर्याउँछ त भन्दाखेरि तपाईले ध्यान भावनाले तपाईले ब्रह्मलोकमा पुर्याउँछ। त्यो ब्रह्मलोकसम्म पुर्याउने त्यो ध्यान भनेको कुन चाहिँ ध्यानले पुर्याउँछ त भन्दाखेरि समता ध्यानले पुर्याउँछ। ध्यान भनेको पनि तपाईको दुई किसिमले छ। एउटा समता ध्यान, एउटा विपස්සना ध्यान। समता ध्यान, विपස්සना ध्यान, समता ध्यान, विपස්සना ध्यान। समता ध्यानले तपाईलाई हैन, ध्यानले मात्रै पनि मनुष्य देवलोकमा नपुर्याउने भन्ने होइन, पुर्याउँछ। तर मूलत समता ध्यानले चाहिँ तपाईलाई माथि लग्दा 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 कहाँसम्म पुर्याइदिन्छ त भन्दाखेरि ब्रह्मलोकसम्म। समता ध्यान भावना अभ्यास गर्नेहरूले बीजारोपण गरेसरी भएको हुनाले गर्दाखेरि ब्रह्मलोकसम्म पनि पुग्न सक्छ समता ध्यान भावनाले। अब ब्रह्मलोक भनेको चाहिँ अब समता ध्यान भावनामा पनि रूप ध्यान अरूप ध्यान भन्ने दुई किसिमको ध्यान हुन्छ हैन। रूप ध्यानले रूप ब्रह्मलोक 16वटा प्राप्त गर्दछ भने अरूप ध्यानको अभ्यास गर्नुभयो भने तपाईले अरूप ध्यानको 4वटा अरूप ब्रह्मलोकमा तपाईको जन्म हुन्छ। ल हेर्नुस् है, समता ध्यान भनेको तपाईको ब्रह्मलोकसम्म पुग्ने बिउ रोप्नु भएको हो। तपाईले यसरी कुरा तपाईले बुझ्न आवश्यक छ हैन। अब समता ध्यानपछि विपස්සना ध्यान छ। विपස්සना ध्यान भनेको आफूले आफूलाई जान्ने, आफूले आफूलाई चिन्ने, आफूले आफूलाई बुझ्ने, यानी कि यो पञ्चस्कन्धको परमार्थ सत्यलाई बुझ्ने जान्ने, यानी कि यो पञ्चस्कन्ध यो स्कन्धको स्वभाव धर्मलाई सही रूपमा जान्ने बुझ्ने अभ्यास विपස්සना। त यो विपස්සना भनेको चाहिँ कस्तो प्रकारको त भन्दाखेरि यही विपස්සनाले तपाईलाई मार्ग फल निर्वाणमा यही विपස්සनाले मात्रै पुर्याउँछ। सतिपत्थान विपස්සनाले मात्रै पुर्याउँछ। त्यसैले अहिले तपाईँ हामी चाहिँ सतिपत्थान विपස්සना गरिरहनु भएको छ भने ब्रह्मलोक होइन, तपाईँको आर्यलोक भन्छ त्यसलाई। मार्गफल निर्वाण धर्मलाई साक्षात्कार गर्ने बिउ भनेको चाहिँ सतिपत्थान विपස්සना हो। जुन मार्गफल निर्वाण भनेको सुख शान्ति, सुख र शान्ति अवस्था हो। तपाईँ सतिपत्थान विपස්සना ध्यान बसिरहनु भएको छ भने तपाईले अहिले कस्तो तपाईले चाहिँ बिउ रोपिरहनु भएको छ त भन्दाखेरि मूलत कस्तो बिउ रोप्नु भएको छ त भन्दाखेरि मार्गफल निर्वाणको बिउ रोपिरहनु भएको छ भन्ने कुरालाई नकार्न सकिँदैन। अब विमानवत्वमा तपाईको दान र शील गर्ने देवताहरू सुरु तपाईको ताओतिङ्स देवलोकमा कनक विमानमा उत्पन्न भएर कस्तो दिव्य सुख भोग गरेर बसे, उनीहरूको जीवन कति सहज भए। त्यसरी नै तपाईको चाहिँ रिस, तपाईको लोभ द्वेष मोह मान, यी 4वटा अकुशल गुण धर्महरूको अकुशल धर्महरूको कारणले गर्दाखेरि प्रेत असुर त्रिएक र मनुष्य देव भूमि प्राप्त गर्नेदेखि लिएर समता विपස්සनाले चाहिँ ब्रह्मलोकसम्म प्राप्त गर्नेदेखि लिएर विपස්සना भावनाले तपाईको मार्गफल प्राप्त गर्दछ। यो तपाईको बिउ हो।
हैन। बिउ रोप्नु भनेकै तपाईको यो शरीर वचन मनबाट विपस्सनाको अभ्यास गर्नु भनेकै कर्म गर्नु हो। त्यसैले शरीर वचन मनबाट विपस्सना रूपी कर्म गरियो भने तपाईले मार्गफल निर्वाणको बिउ रोपिरहनु भएको भयो। शरीर वचन मनबाट तपाईले समता भावना अभ्यास गरिरहनु भएको छ भने तपाईले ब्रह्मलोकको बिउ रोपिरहनु भएको भयो। होइन तपाईले चाहिँ श्रद्धा आस्था गौरव राखेर दान र शील मात्रै पालना गरिरहनु भएको छ भने तपाईले के को बिउ राखिरहनु भएको? मनुष्य र देवलोकको बिउ रोपिरहनु भएको। होइन म त लोभी लालची भए भन्नुहुन्छ भने तपाई लोभी र लालची हुनु भनेकै कर्म गरिरहनु भएको हो नि। लोभमा परेर द्वेषमा परेर कर्म गरिरहनु भनेकै तपाईले चाहिँ प्रेत योनिको ढोका खोलेको हुन्छ। रिसले नरकको ढोका खोल्छ, मोहले पशुको ढोका खोल्छ, मानले असुर काय यक्ष हैन यिनीहरूको चाहिँ ढोका खोल्छ। यस्तै यस्तै तपाईको चाहिँ सतीपत्थान विपस्सनालाई त मार्ग फल निर्वाण धर्म जसलाई नवलोकोत्तर धर्म भनेर भनिन्छ, त्यो नवलोकोत्तर धर्मको ढोका कसले खोल्छ त भन्दाखेरि सतीपत्थान विपस्सना भावनाले खोल्छ हैन। त्यसैले लोकोत्तर धर्मको द्वार खोल्नको निमित्त अब तपाईले द्वार खोल्ने भनेपछि तपाईले फेरि घरको यो बंगलाको त्यो द्वार खोलेको जस्तो भन्न ठान्नु होला, त्यस्तो त होइन फेरि हैन। जस्तै तपाईको नवलोकोत्तर धर्मको द्वार खोलिन्छ सतीपत्थान विपस्सनाले भनेको मतलब के हो त भन्दाखेरि नौवटा यो संसारिक यो जति पनि 31 वटा भुवनहरू छन् नि, यो भुवनलाई चाहिँ यो भव चक्र भन्छ यसलाई। यो भव यो भूमिमा जन्म लिनु भनेकै यो भवचक्रमा घुमिरहनु हो। यो लोकमा अनन्तसम्म चाहिँ जीवन चक्रमा घुमिरहनु हो। तर नवलोकोत्तर भनेको चाहिँ कस्तो छ भन्दाखेरि उनीहरू नवलोकोत्तर धर्मलाई प्राप्त गर्नको निमित्त हामीले जुन कर्म रूपी बिउ रोप्ने भनेको त तपाईको विपस्सना भावनाको कारण विपस्सना भावना नै भयो। यदि नवलोकोत्तर धर्म तपाईले पनि प्राप्त गर्न चाहनुहुन्छ भने सतीपत्थान विपस्सना भावनाको अभ्यास गरिहाल्नुहोस्, गर्नु नै पर्छ। त्यही नै बिउ रोपेको हो। जुन बिउ रोपिसकेपछि तपाईं यो संसारिक दुःखमा अल्झेर संसारिक भवचक्रमा अल्झेर तपाईं बस्नुपर्ने हुँदैन। त्यहाँबाट तपाईं मुक्त भएर सदा सर्वदाको लागि सुख शान्तिपूर्वक जीवन यापन गर्न पाउँछ। अब त्यो नवलोकोत्तर धर्म भनेको के हो त भन्दाखेरि मार्ग 4 वटा, फल 4 वटा र निर्वाण भनेको एउटा, जसलाई नवलोकोत्तर धर्म भनिन्छ। यो संसारिक लोकबाट उत्तर भएको तरेर गएको लोक, तरेर गएको प्रतिफल हो यो। जस्तै श्रोतापन्न, सकृतागामी हैन, अनागामी, अर्हत हैन, त्यहाँबाट त तपाईको निर्वाण पुग्छ। त्यसैले उपासक उपासिकाहरू चाहिँ यो निर्वाणको बिउ रोप्नु भनेकै तपाईको सतीपत्थान विपस्सना ध्यान भावनालाई अभ्यास गर्नु हो। निर्वाणको बिउ रोपेको हो नि त त्यो त हैन। यसरी चाहिँ नरकदेखि प्रेतदेखि असुरदेखि नरक प्रेत असुर र पशु दुर्गतिहरूबाट बचाएर सुगति निर्वाणसम्म पुर्याइदिने जति पनि कर्महरू भर्खरै हामीले संक्षिप्त रूपमा भने ती कर्महरूलाई तपाईले सम्पादन गर्नुभयो भने तपाईले दुर्गतिबाट भयभीत भएर त्रसित भएर बस्नुपर्ने पनि छैन।
त्यसैले दुर्गतिबाट बचाउने भनेको पनि कसले बचाउँछ? तपाईँले आफैले बचाउँछ। कोही आएर तपाईँलाई दुर्गतिबाट बचाउँछु भनेर भन्न सकिँदैन। दुर्गतिबाट बचाउनको निम्ति तपाईँले नै मेहनत गर्नुपर्छ, तपाईँले नै अभ्यास गर्नुपर्छ र दुर्गतिबाट बचेर सुगति र निर्वाण प्राप्त गर्ने त्यो अवसर पनि कसले दिन्छ त तपाईँलाई भन्दाखेरि अरू कसैले होइन, तपाईँ आफैले दिने हो। त्यो कसरी दिने? तपाईँको शरीर वचन मनबाट कर्म गरेर दिने हो। तपाईँले राम्रो कुशल कर्महरू गरिदिनु भयो भने तपाईँको यो समता विकास पनि हुन्छ, विपස්සना विकास पनि हुन्छ। त्यस्तै गरी तपाईँले चाहिँ अन्य कुशल धर्महरू पनि सम्पादन हुन्छ, धेरै कुराहरू सम्पादन हुन्छ। त्यसैले उपासक उपासिकाहरू विमानवत्वमा हामीले विभिन्न चाहिँ मनुष्यहरूले चाहिँ मनुष्य लोकमा पुण्य कर्म गरेर देवलोकमा कनक विमानमा उत्पन्न भएर दिव्य सुख भोग गरेको भनेको चाहिँ मनुष्य लोकमा उनीहरूले बिउ रोपेको कारणले देवलोकमा गएर फल भोग गर्न पाए भने जस्तै तपाईँ हामीले पनि दुर्गतिबाट दूर भएर, दुर्गतिबाट हामी टाढा भएर अलग्ग भएर जाने हो भने पनि तपाईँले लोभ गर्नु भएन, द्वेष गर्नु भएन, मोह गर्नु भएन, मान गर्नु भएन, जसको कारणले गर्दाखेरि अपाय दुर्गतिबाट हामी सुरक्षा हुन्छ। अब अपाय दुर्गतिबाट मात्र सुरक्षित भएर त पुगेन, हामीले मनुष्य देव होइन तपाईँको चाहिँ सुगति निर्वाणसम्म प्राप्त गर्न पर्छ। भनाइको मतलब नवलोकोत्तर धर्मलाई हामीले ग्रहण गर्नुपर्छ भने त्यो नवलोकोत्तर धर्मलाई प्राप्त गर्ने हो भने त्यसको लागि पनि तपाईँले बिउ रोप्नुपर्छ। त्यो बिउ भनेको चाहिँ के हो? दानशील भावना। दानशील भावनादि कुशल कर्मको अनुभावले तपाईँले नवलोकोत्तर धर्मलाई प्राप्त गर्ने हो। नवलोकोत्तर धर्मको बिउ भनेकै दानशील भावना हो कि मूलत तपाईँको विपස්සना भावना। निर्वाण पुग्नको लागि त समताले पनि पुग्दैन, विपස්සना ध्यान भावना, सतिपत्थान विपස්සना ध्यान भावना नै चाहिन्छ। त उपासक उपासिकाहरू, आज तपाईँहरूलाई मैले कर्म भनेको चाहिँ शरीर वचन मनबाट गरिने कर्म कार्यलाई नै कर्म भनिन्छ। कुशल कर्म, अकुशल कर्म, शुभ कर्म, अकुशल कर्म, राम्रो कर्म, नराम्रो कर्म भन्ने हुन्छ। नराम्रोको कर्मले नराम्रो ठाउँमा, नराम्रोको कर्मले नराम्रो प्रतिफल, राम्रो कर्मले राम्रो ठाउँमा, राम्रो कर्मले राम्रो प्रतिफल दिन्छ। यो प्रकृतिको नियम हो, यसलाई कसैले बदल्न सक्दैन। सबैको लागि यो समान रूपमा प्राप्त हुन्छ नै हैन। यसरी कुन कुन कर्मको कारणले कुन कुन गति प्राप्त हुन्छ भनेर पनि मैले तपाईलाई भने। लोभ लालचको कारणले प्रेत, रिस द्वेष क्रोधको कारणले गर्दाखेरि नरक, मोह माया मोह जालमा फस्यो भने चाहिँ पशु, मान अभिमान घमण्डहरू चढ्यो भने चाहिँ असुर, असुर काय, त्यस्तो ठाउँमा चाहिँ उत्पन्न हुनुपर्ने हुन्छ। र मनुष्य भएर यो मनुष्य जीवनलाई सार तुल्याउने हो भने उपासक उपासिका हामीले चाहिँ यो मनुष्य लोकमा नवलोकोत्तर धर्मलाई प्राप्त गरिसकेपछि मात्रै हामीले यो जीवनलाई सार्थक तुल्याएको हुन्छ, जीवनलाई मूल्य दिएको हुन्छ, मान्यता दिएको हुन्छ। त्यो नवलोकोत्तर धर्म प्राप्त गर्नको निमित्त सतिपत्थान विपස්සना ध्यान भावनाको बिउ रोप्नु पर्यो। त्यसपछि श्रोतापन्न, सकृतागामी, अनागामी, अरहत सम्पूर्ण क्लेशहरू निर्मूल, सम्पूर्ण विपाकहरू निर्मूल, सम्पूर्ण हैन जे जति छन् ती सबै चीज निर्मूल, सब निर्मूल हुन्छ। परम सुख शान्त प्राप्त गर्नको निमित्त तपाईहरुले चाहिँ आफ्नो कर्म सुधार्नुहोस्, कर्मलाई बिउ सम्झेर तपाईले रोप्नुहोस्। जस्तो बिउ रोप्यो उस्तै फल पाउँछ भनेर तपाईले कर्म र कर्मको फलमा विश्वास गरेर तपाईले रोप्नुहोस्, ताकि
समय बितिसकेपछि हाय मैले यस्तो कर्म गर्न पाइन भनेर चाहिँ छटपटिन नपरोस्। ल त उपासक उपासिका, आजको लागि यति नै गर्नु पर्ला। तपाईको लागि आज कर्म फल र कर्म विपाकको बारेमा, हाम्रो जीवनमा हामीले जस्तो जस्तो कर्म गर्यौं त्यस्तै त्यस्तै बिउ रोप्दै गएको हुन्छ। याद गर्नु होला है, विमानवत्वमा पनि यस्तै यस्तै बिउ रोपेको कारणले देवलोकमा यस्तो सुख भोग गरे भन्ने कुराहरू प्रतिफलको रूपमा हैन त्यो देखाइएको कुराहरू हुन्। ताकि तपाईले आफ्नो जीवनमा त्यस्तै चाहिँ दानशील रूपी हैन कुशल कर्म गरेर देवलोकमा निर्वाण नपुगेसम्म पनि तपाईको चाहिँ सुगति प्राप्त गरेर भए पनि त निर्वाणमा पुग्नु पर्यो नि त। अब सुख हैन देवभूमि आदि इत्यादि सुगतिहरूमा पर्छन्, त्यहाँबाट पनि तपाईले अझै वृद्धि गरेर तपाई जान सकियो नि। त्यसैले उपासक उपासिकाहरू, तपाई सबैले आफ्नो कर्मलाई सुधार्नुस्, आफ्नो कर्म विश्वास गर्नुस्। आफ्नो कर्म नै आफूलाई प्राप्त हुने प्रतिफलको बिउ हो। जस्तो बिउ रोप्यो उस्तै फल प्राप्त हुने हो। जस्तो फल चाहने हो त्यस्तै बिउ रोप्नु पर्छ भन्ने भगवान बुद्धको शिक्षालाई अनुसरण गर्न सकोस् हैन। लोभी लालची, द्वेषी क्रोधी हैन र मोह माया मोहमा फस्ने र मान अभिमान जे छ त्यसमा मान गर्ने, अभिमान गर्ने, कमण्ड गर्ने, रूप छ रूपमै कमण्ड गर्ने, धन छ धनमै कमण्ड गर्ने, नाम छ नामकै कमण्ड गर्ने, यस्ता घमण्डको कारणले गर्दाखेरि चाहिँ हामी जन्म लिने कहाँ हो त? असुर कायमा। अब थाहा पायो नि कुन कुन दुर्गतिको कुन बिउ हो भन्ने कुरा। बिउ त थाहा पायो नि तपाईले। अब तपाईलाई प्रेत हुन मन छ भने लोभी लालची बन्नुस् क्यारे। तपाई नरकमा जानुहुन्छ भने रिस क्रोध द्वेष राख्नुस् क्यारे। तपाई पशु योनिमा जन्म लिने हो भने माया मोहमा फस्नुस् क्यारे। तपाई असुर यक्षहरू चाहिँ असुरहरू राक्षसहरू भएर जस्तो जन्मिने हो भने तपाई मान अभिमान गरेर घमण्ड गरेर मै हुँ भनेर हिँड। जो मै हुँ भनेर हिँड्छन् उनीहरू मरण पश्चात त असुरमा जन्मिन्छ उनीहरूको। जसले दानशील पालन गरिरहेको हुन्छ उनीहरू देवलोकमा मनुष्य लोक र देवलोकमा जन्म लिन पाउँछ। र समत ध्यान भावनाको अभ्यास गर्यो भने ब्रह्मलोकसम्म पुग्न सक्छ। र सतीपत्थान विपसना ध्यान गर्नुभयो भने त्यहाँबाट पनि अलग तपाईको चाहिँ चुलो श्रोतापन्न भनेर पनि भनिन्छ हैन। श्रोतापन्न सक्रियतागामी अनागामी जस्ता महान फल पनि यही जन्ममा हामीले बीजारोपण गर्ने हो नि त। बीजारोपण गर्ने हो। त्यसैले तपाईले जे जे कर्महरू गरिरहनु भएको छ यो कर्म तपाईले एकचोटि सोच्नु पर्छ। आफूले गरेको कर्म, यो मैले गरेको कर्म के को बिउ बन्छ, यसले मलाई कस्तो प्रतिफल देला भनेर त्यो बिउ बा या प्रतिफल के पाउँछ त्यो कुरामा चाहिँ अलिकति ध्यान चाहिँ दिनुपर्छ है उपासक। त्यसरी ध्यान दिनुभयो भने तपाई अपाय दुर्गतिबाट बचेर सुगति निर्वाणको बाटोमा तपाई हिँड्न सक्नुहुन्छ। अब बाटो तपाईलाई देखाइदिइसके, बिउ तपाईहरुसँग छँदैछ, छर्नुस् क्यारे। कहाँ छर्ने हो? सबभन्दा उत्तम क्षेत्र भनेको त बुद्ध शासन हो। बुद्ध शासनमा तपाईसँग भएको त्यो बिउलाई छर्नु भयो भने त तपाई सुगति निर्वाण त ढुक्क भएर तपाई अगाडि बढे पनि भयो। किन त भन्दाखेरि बुद्ध धर्म संघको यो बुद्ध शासन भनेको चाहिँ निर्वाण पुर्याउने बाटो हो के, निर्वाण पुगाउने शरण हो, निर्वाण पुगाउने धर्म हो, यो निर्वाणमा पुगाउने कर्म हो यो। अनि यस्तो चीजलाई हामीले छोडेर जान मिल्ला र मिल्दैन नि हैन। त्यसैले उपासक उपासिकाहरू, आजको देशमा मैले यही टुङ्ग्याएँ। बिहारमा पनि आज कार्यक्रम छ हैन। त्यो कार्यक्रमको पनि अलिकति तयारी पनि गर्नुपर्छ हैन। त्यसैले पनि अलिकति बिजी भएकोले अलिकति छोटो गरौँ भनेको गर्दा गर्दै हैन।
कहिलेकाहीँ त देशना गर्दा गर्दै त तपाईँको निन्द्रै लागेको जस्तो हुन्छ। तपाईँहरूलाई कस्तो लागिरहेको छ होला, निन्द्रा लाग्यो कि है, यस्तो पनि हुन्छ। त उपासक उपासिकाहरू, कर्मफल, कर्म विपाकको विषयमा आज अलिकति छोटो भए पनि तपाईँहरूलाई शनिबारको दिन भएको कारणले गर्दाखेरि विशेषतः हामीले चाहिँ विमानवत्वमा उनीहरूले जति कर्म गरेर गए उनी देवलोकमा यसरी जन्म लिए होइन। अब हामीले पनि चाहिँ आफ्नो जीवनलाई कसरी चाहिँ अगाडि बढाउने भन्ने सोच गर्नुहुन्छ भने यस्तो यस्तो कर्म गर्यो भने यस्तो यस्तो योनि होइन, यस्तो यस्तो गति, यस्तो यस्तो जन्मको यो बिउ हुँदो रहेछ भनेर तपाईँले थाहा पाउनु भएछ भने अब त्यो बिउलाई तपाईँले रोप्ने कि त्यो बिउलाई नष्ट गर्ने तपाईँको हातमा छ। कसैले यो स्वर्ग नर्कको सृजना गर्दैन। तपाईँ आफैले आफ्नो स्वर्ग र आफ्नो नर्कको सृजना तपाईँ आफैले गर्ने हो। निर्वाण भनेको पनि यहाँ त्यहाँ भनेर कहीँ पनि छैन। तपाईँको त्यो निर्वाण भनेको अवस्था पनि तपाईँले आफैले निर्वाण गर्ने हो, कसैले निर्वाण गर्दैन। तपाईँको कर्मले निर्वाण गर्छ के त्यो। तपाईँलाई स्वर्गलोकमा देवलोकमा जन्म लिनको लागि कसैले तानेर लान्छ, कसैले खचरेर पठाउँछ, पठाउने तपाईँकै कर्मले पठाउँछ के त्यहाँ। ल त उपासक आजको लागि यति नै गरौँ। सुनिदिनु भयो, धेरै धेरै साधुवाद छ। शनिबारको दिन सबै व्यस्तहरू होला, दिन सबैको राम्रो होस्, मङ्गल होस्, कल्याण होस् होइन। अन्तमा पुण्यानुमान गयो। यो पुण्यको अनुभवले श्रद्धेय गुरुवर ज्ञान पुण्यको मास्तिर भन्ते लगाएर श्रद्धेय गुरुवर स्याडो पुण्य लगाएर सम्पूर्ण गुरुजनहरूमा पनि यो पुण्य लाभ व्यवहारको हिटो होस्। तपाईँहरूको पनि सबै आफन्त इष्टमित्र ज्ञाति बन्धुहरूको लागि पनि यो पुण्य लाभ होस्। सबैको जय होस्, सबैको मङ्गल होस्, कल्याण होस्। भवतु सब मङ्गलम्। इदं नो ज्ञातिनं होतु सुखिता वन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता वन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता वन्तु ज्ञातयो। एतावता सम्मेहि सम्पतं पुण्य सम्पदं सब्बे देवानुमोदन्तु सर्व सम्पत्ति सिद्धिया। एतावता सम्मेहि सम्पतं पुण्य सम्पदं सब्बे सत्तानुमोदन्तु सर्व सम्पत्ति सिद्धिया। एतावता सम्मेहि सम्पतं पुण्य सम्पदं सब्बे भूतानुमोदन्तु सर्व सम्पत्ति सिद्धिया। साधु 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 भवतु सब मंगलम्।